यस्ता सातवटा खराब बानीहरूको आज म कुरा गर्दैछु जसले गर्दाखेरि तपाईँले धन आर्जन गर्नै सक्नुभएको छैन. धन आर्जन गर्नुभएको छ भने पनि कहिले गरिबीले पछि छोडेन, पैसा कहिले पुगेन जस्तो तपाईँलाई लाग्दैछ भने कतै त्यस्ता बानीहरू तपाईँमा पनि छन् कि आउनुहोस् एकपटक जाँच गरौँ. एक महान व्यक्तिले भनेका छन्, म कहिले पनि गरिब त भइनँ तर कहिलेकाहीँ पैसा नपुग्ने चाहिँ हुन्थ्यो है. सो गरिब हुनु र पैसा नपुग्नु भनेको फरक फरक कुरा हो. गरिब हुनु भनेको तपाईँको मानसिक अवस्था जहाँ तपाईँले बस विपन्नता देख्नुहुन्छ, र पैसा नपुग्नु भनेको कहिलेकाहीँ त्यस्तो हुन्छ, कुनै अवस्था आइपुग्छ तर त्यो टलेर गइ नै हाल्छ. उनका अनुसार तिनवटा कारणले गर्दा मान्छे गरिब हुन्छ. नम्बर एक, देशको सरकार भ्रष्ट छ, कुनै पनि आर्थिक गतिविधि नै छैन जहाँ सहभागी हुन सकियोस्. नम्बर दुई, जनता शोषणमा परेका छन्, उनीहरूको फाइदा उठाइएको छ. र नम्बर तिन, मान्छेहरूले गलत निर्णय लिन्छन् आफ्नो पैसा, आफ्नो कमाई, आफ्नो जीवनशैलीको बारेमा कसरी व्यवस्थापन गर्ने उनीहरूलाई राम्रो आइडियै हुँदैन, त्यही कारण पनि उनीहरू गरिब हुन्छन्. सो तिनवटा कारणहरूमध्ये नम्बर एक, नम्बर दुईलाई कन्ट्रोलभन्दा बाहिरको कुरा छ, तर नम्बर तिन, हामीले आफ्नो जीवनमा गर्ने कार्यहरू, हामीले लिने निर्णयहरू, त्यो हो. त्यसैले नम्बर तिनलाई हामीले याद गर्न सक्छौँ, त्यसलाई सम्हाल्न सक्छौँ र आफूलाई पैसाको हकमा सुखद अनुभव हुने खालको हामीले जीवनशैली बनाउन सक्छौँ. सो आउनुहोस् त्यस्ता सातवटा बानीहरूको बारे अब चर्चा गरौँ. नम्बर एक, आफ्नो खानपिनको शैली कस्तो छ. खानेकुरा निकै महँगो छ, कति तपाईँ चाहिने भन्दा बढी नै खानेकुराहरू किनिरहनु भएको त छैन, चाहिने भन्दा अत्यन्तै बढी खाइरहनु भएको त छैन. मान्छेहरू विशेष गरेर अहिले लकडाउनमा त हामीले घर बसेर जङ्क फुडहरू खाने, रेसिपिजको नाममा कति धेरै खर्च गर्ने, कति धेरै खानेकुराहरू खाने, फाल्ने आदि गरिरहेका छौँ. तर तपाईँ यदि खानेकुराको विषयमा असाध्यै बढी खर्च गरिरहनु भएको छ, जहिले पनि जङ्क फुड खानुहुन्छ, जहिले पनि इट आउटै गर्नुहुन्छ, यता पैसा आफूलाई पुगिरहेको छैन, कहाँबाट ल्याउँ जस्तो भइरहेको छ, तर खानेकुराकमा अनुशासन पटक्कै छैन भने तपाईँको पैसा बच्दै बच्दैन. त्यसैले घरमा बनाएर खाने हो कि सरल खालको सिम्पल खालको खानेकुरा खाने हो कि, एक त स्वास्थ्यको दृष्टिकोणबाट पनि लाभदायक हुन्छ, यता आफ्नो खल्तीले जुन दुःख दिइरहेको छ त्यो दुःख पनि बिस्तारै सुखमा परिणत हुन सक्छ. नम्बर दुई, कुनै पनि सामान किन्न असत्य हतारिनुहुन्छ र यति उत्साह जाग्छ नि सामान किन्नमा आफूलाई रोक्नै सक्नुहुन्न. म घर भर्खर घर आइपुगेँ, यस्तो थाकेर आएको छु, डिनर पकाउने जाँगरै छैन, होस् इट आउट गर्छु भनेर मोमो, चाउमिन आदि इत्यादि, चिकन चिल्ली, फ्राइज, के भन्यो, अनि आधाभन्दा बढी खानेकुरा त फाल्यो त्यत्तिकै. एउटामा एउटा फ्री आएको रहेछ, डिस्काउन्ट रहेछ 50% भन्यो, नचाहिएको सामान त्यत्तिकै किन्यो. त्यो घरमा त्यत्तिकै एक कुनामा बसिरहेको हुन्छ, प्रयोगमा आएकै हुँदैन. सो त्यसरी सपिङ गर्ने बानी छ भने पनि नराम्रो बानी हो, त्यसले पनि तपाईँलाई पैसा बचाउनलाई दिँदैन. कति सामान छन् युजै नगरेको, कति भयो तर पैसा त्यसमा कति खर्च भएको छ, त्यस्तो बानी छ भने त्यस्तो बानीलाई काबुमा लिनै पर्छ यदि पैसाको मामलामा तपाईँ सुख चाहनुहुन्छ भने. नम्बर तिन, मान्छे ऋण तब लिन बाध्य हुन्छ अथवा त्यतिखेर ऋणमा डुब्छ जब उसले कमाएको भन्दा पनि बढी खर्च गर्ने गर्छ. कतिपय अवस्थामा चाहिँ अत्यावश्यक सामानको लागि पनि हो, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ खाद्य पदार्थकै लागि, बच्चा बच्चीको पढाइकै लागि हुनसक्छ, अथवा स्टुडेन्ट लोन हुनसक्छ, आदि इत्यादि आवश्यक कुराको लागि त त्यो केही भएन. तर कति कुराहरू यस्ता हुन्छन्, गाडी ठुल्ठुलो किन्न पर्यो, इम्प्रेसन झार्न पर्यो, कमाइ भन्दा बाहिरको छ, तर तिरिएला बिस्तारै भन्यो, अनि गाडी किनुन्जेल गाडीमा सयरको आनन्द भन्दा पनि त्यो ऋणको बोझ बढी हुन्छ है. घर किनेको छ, लोनमा लिएको छ, घरमा बस्दा पनि छटपटी छ, छतले दिएको आनन्द भन्दा पनि ऋण कसरी तिर्ने, किस्ता कसरी तिर्ने भन्ने बोझ बढी बोझिलो छ.
त्यस्तो पनि नगरौँ है, तपाईँको कमाईभन्दा पनि तपाईँ बढी खर्चिनु भएको छ भने त्यसले तपाईँलाई मानसिक अशान्ति दिन्छ। त्यति मात्रै होइन, आर्थिक अभाव त त्यो त आइ नै हाल्छ। नम्बर चार, अर्को नराम्रो बानी, तपाईँ अन्धाधुन्ध पैसा यादै नगरिकन खर्च गर्नुहुन्छ। कहिले बजेट बनाउनु भएको छ? बजेट नबनाउनु भनेको कुनै पनि एउटा यस्तो देश घुम्न जानु हो मानौँ, कहाँ जाने देशमा थाहा छैन, गएको गई कहाँ पुग्ने पनि थाहा छैन, अब कसरी घुम्नुहुन्छ तपाईँ भन्नुहोस् त। सो त्यस्तै हो, तपाईँको हरेक महिनाको बिलहरू आउँछ, बत्तीको आउला, पानीको आउला, भाडामा बस्नुहुन्छ भने कोठा भाडा आउला, अन्य इत्यादि कति बिल्सहरू हुन्छ। सो बिल कसरी तिर्ने, अथवा अरू के को यो किस्ता तिर्नुपर्छ कसरी तिर्ने? पहिला आफ्नो कमाइबाट बजेट बनाएर छुट्टै हाल्ने, महत्त्वपूर्ण चिज कहाँ चाहिँ पैसा खर्च गर्नुपर्छ त्यो छुट्टाउन आवश्यक छ। जति तपाईँले बजेट बनाउने अनि खर्च गर्ने बानी गर्नुहुन्छ नि, त्यति पैसा बचाउने बानी पनि बसाल्नुहुन्छ। त्यस्तो छ तपाईँको बानी, बजेट बनाऊ है बनाऊ। त्यो कुरा सुन्दाखेरि सामान्य लाग्छ तर निकै नै महत्त्वपूर्ण र प्रभावशाली हुन्छ। अर्को नराम्रो बानी चाहिँ, खर्च गरिसकेपछि जे बच्छ त्यो चाहिँ मेरो सेभिङ्स हो भन्ने बानी पनि नराम्रो हो। खर्च गरिसकेपछि लास्टमा चाहिँ जति बच्छ अनि म बचाउँछु भन्नुभयो भने कहिले पनि पैसा बच्दै बच्दैन। पैसा हातमा आउने बित्तिकै 5% हुन्छ, 10% हुन्छ, आफ्नो सेभिङ्स अकाउन्टमा ट्रान्सफर गरिहाल्नुहोस्, त्यसलाई पटक्कै नछुनुहोस्। त्यसलाई इमर्जेन्सी फन्ड जस्तो मान्नुहोस् न। जे त्यसपछि 5% 10% राखिसकेपछि जे बाँकी हुन्छ त्यसमा नै गुजारा चलाउने अनुशासन बसाल्नुहोस् बिस्तारै बिस्तारै। त्यस्तो गर्नुभयो भने उता तपाईँले राख्नुभएको सेभिङ बढ्दै जान्छ, त्यो खेर त जाने होइन, त्यो बढ्दै जाने हो। अनुशासन सिक्न आवश्यक छ है, हरेक पाटोमा, अझ आर्थिक पाटोमा त झन आवश्यक छ। र सेकेन्ड लास्टमा, तपाईँ आफ्नो समय खर्च गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ? पैसा जसरी नै खर्च गर्नुहुन्छ कि, नचाहिँदो कुरामा खर्च गर्नुहुन्छ आफ्नो समय, आफूलाई चाहिने सिप वा कला त्यसलाई सुधार्न, निखार्न, तिखार्न समयलाई प्रयोग गर्नुहुन्न भन्न खोजेको। फ्यान्सी रेस्टुरेन्टमा गएर डिनर खान हुन सक्छ, वा कफी पनि कति कप कफी हुन सक्छ, पैसा नहुँदा नहुँदा पनि त्यो खाना चाहिँ हामीलाई पैसा निस्कन्छ, तर पैसा सेभिङ्स गर्नलाई पैसा निस्किँदैन भने जस्तै हो। तपाईँलाई फेसबुक चलाउन, युट्युब हेर्न, भिडियो गेम खेल्न त प्रशस्त टाइम छ, आफूलाई चाहिएको सिप कला निखार्न तिखार्न समय नै छैन, अनि कसरी हुन्छ त? आजकल त झन् घरमै बसेर इन्टरनेटको माध्यमबाट कति कुराहरू सिक्न सकिन्छ होइन। सो तपाईँलाई पनि इनकेस पैसा पुगिरहेको छैन भनेदेखि कति पार्ट टाइम जब गर्ने हो कि, त्यो जब गर्न पनि आफूलाई सर्टन एउटा कला चाहिन्छ, त्यो कला सिक्ने हो कि ध्यान दिनुभएको छ? न त इन्टरनेटमा त बस्यो भनेदेखि टिकटक भिडियो हेरेर पनि दिन जान्छ नि जान त, तर त्यसलाई सदुपयोग गर्न सकियो भने तपाईँलाई आर्थिक सम्पन्नता दिने कति बाटोहरू यही इन्टरनेटमा छ। र अन्तमा, आफ्नो गल्तीबाट कहिले पनि सिक्नुहुन्न तपाईँ। तपाईँ गएको महिना सम्झनुहोस्, गएको वर्ष सम्झनुहोस्, पैसा नभएर कस्तो गाह्रो भएको थियो, कसैले पैसा दिएनन्, त्यति बेला तपाईँलाई इख लागेको थियो होला म पैसा अब जसरी पनि कमाउँछु कमाउँछु वा बचाउँछु बचाउँछु भनेर। त्यो समय त्यत्तिकै गुज्रेर गयो, तपाईँले त्यो पाठ पनि बिर्सनु भयो, र अहिले पनि तपाईँ खर्च उत्ति नै गर्नुहुन्छ, कमाइभन्दा पनि खर्च बढी छ, बचत भनेको शून्य छ, ए भोलि पर्सि हेर्दै जाउँला भन्ने खालको मानसिकता नै तपाईँमा हावी छ, अनि कसरी हुन्छ त? फेरि पनि यस्तै खालको अत्यन्तै आर्थिक कठिनाई आइपुग्यो र तपाईँसँग पैसा निकाल्ने कुनै बाटै भएन भने के गर्नुहुन्छ? आफ्नो पुराना गल्तीहरूबाट सिक्नुहोस्। पैसाको मामलामा मैले जति पनि 7 खराब बानीहरू भने, ती छन् भने ती बानीहरू हटाउनुहोस्। यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइमा चाहिँ सेयर गर्नुहोस्, तल कमेन्टमा लेख्नुहोस्। आई विल सी यु इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू फर लिसनिङ।